क्लास 11 को च्याप्टर हिटबाट हो। आज हामी एउटा न्युमेरिकल गर्न गइरहेछौँ एन्ड न्युमेरिकल के यस्तो ह अ pot with a steel bottom 8.5 millimeter thick rests on a hot stove. The area of the bottom of the pot is 0.15 meter square. The water inside the pot is at 100 degrees Celsius and 390 gram of water is evaporated every 3 minutes. Find the temperature of the lower surface of the pot which is in contact with the stove. And we have constant values. अब भनेको के छ यहाँ निकाल्न। ओके फर्स्ट अफ अल अन्डरस्ट्यान्ड हामी क्वेसन बुझौँ। एउटा सिम्पल पट छ यस्तो सोचौँ अनि यहाँ चाहिँ यो केमा राखेको छ त द्याट इज केप्ट अन अ हट स्टभ। अब यो स्टभ बनाइदिउँ सावर स्टभ अनि के भयो कि यो पट जुन भयो सब पट अनि यो पटको चाहिँ यो पटको अ पट विथ ए स्टिल बटम यो बटम चाहिँ स्टिलको छ एन्ड यो बटम यसको यो बटम चाहिँ स्टिलको छ एन्ड विच इज 8.5 मिलिमिटर थिक। यसको यो जुन बटम छ यो चाहिँ 8.5 मिटर थिकनेस छ क्या यसको मतलब यो बटम जुन छ त्यसको थिकनेस। अब कुनै पनि मटेरियल हुन्छ एन्ड दिस इज अ यसको बटम सपोज भनेपछि यसको यो थिकनेस यस्तो भयो नि अनि यो भने त्यसको थिकनेस भयो त्यसको बटमको यो थिकनेस अनि यो चाहिँ कति छ त 8.5 मिलिमिटर छ अनि यसको बटमको थिकनेस 8.5 मिलिमिटर दिएपछि अनि यहाँ एरिया दिएको छ 0.15 मिटर स्क्वायर एरिया अफ द बटम अनि एरिया भनेको यो तलको सर्फेस सेम यस्तै हुन्छ यसको तल पनि यसको तल भित्रपट्टिको सर्फेस त्यसको एरिया चाहिँ कति दिएको छ हाम्रो 0.15 मिटर स्क्वायर अनि यो पटमा पानी छ त्यसको टेम्परेचर चाहिँ कति छ यो पानीको टेम्परेचर 100 डिग्री सेल्सियस छ अनि यो पानी जुन छ यो चाहिँ इभापोरेट भइरह अनि कसरी त 390 ग्राम अफ वाटर मतलब यति जुन पानी छ त्यो चाहिँ हरेक 3 मिनटमा इभापोरेट भएर गइरह हरेक 3 मिनटमा 390 ग्राम अफ वाटर चाहिँ इभापोरेट भइरह यो पटबाट। अब हामीले निकाल्ने के भने कि यो जुन बटम जुन छ नि अब वाटर यहाँ भित्रको टेम्परेचर त 100 डिग्री सेल्सियस भयो अनि यहाँ के भने अब यो 100 डिग्री सेल्सियस अफ वाटर भएपछि अब यो अप्पर सर्फेस अफ बटमको टेम्परेचर कति हुने भयो त यो अप्पर सर्फेसको 100 डिग्री नै हुन्छ 100 डिग्री सेल्सियस। तर हामीले के निकाल्नु भने चाहिँ यसको अब यो जुन भयो यो माथिको त 100 डिग्री सेल्सियस भयो दिस इज बटम मैले साइडमा बनाएको थिएँ अनि यसको तलको चाहिँ यहाँ तलको के कुनै पनि अब अब्जेक्ट हुन्छ त्यसको दुईवटा सर्फेस हुन्छ नि माथिको त्यो तलको सर्फेसको टेम्परेचर निकाल्नु भने चाहिँ यो बटमको। सो क्वेसन बुझियो निकाल्न के भने यो तलको टेम्परेचर यो बटमको तलको टेम्परेचर डिफ्रेन्ट हुन्छ नि हामीले हिटमा पढायो एउटा ल त्यो युज गरेर हामीले गर्ने हो। अब लेट्स गो टु सल्युसन। अ पट विथ ए स्टिल बटम 8.5 मिलिमिटर थिक है सो थिकनेस अफ पट थिकनेस अफ पट हाम्रो कति दिएको छ यसलाई एक्स टे डिनोट गर्नुपर्छ एन्ड द्याट इज 8.5 मिलिमिटर 0.5 मिलिमिटर। अब यसलाई केमा कन्भर्ट गर्नु पर्यो मिटरमा किनकि हाम्रो के को भ्यालु केमा छ पर मिटर सो मिटरमा कन्भर्ट गर्दा यो कति हुन्छ 8.5 डिभाइडेड बाई 1000 यस अनि यति गर्दाखेरि कति आउँछ यहाँ 0.0085 यस मिटर हाम्रो थिकनेस अफ पट यति आयो अनि एरिया दिएको छ हाम्रो द एरिया अफ द बटम अफ द पट इज 0.15 मिटर स्क्वायर। एरिया इक्वल्स टू 0.15 मिटर स्क्वायर यो त मिटरमै छ
and now the water inside the pot is at 100 degrees Celsius. So temperature of water inside pot, त्यसलाई के डिनोट गर्दियौँ हामी θ1 100 डिग्री सेल्सियस। अनि अरु के दिएको छ 390 ग्राम अफ वाटर चाहिँ इभापोरेट भइरह हरेक सेकेन्डमा। यस सो त्यसलाई अहिले पछि हेर्ने, पहिला के निकाल्नु छ त्यसलाई लेख्दियौँ। टेम्परेचर फाइन्ड द टेम्परेचर अफ द लोअर सर्फेस, टेम्परेचर अफ lower surface of pot θ2 is to what? So now यहाँ दिया के छ 390 ग्राम अफ वाटर इभापोरेट भइरह हरेक 3 सेकेन्डमा। इभापोरेसन केले हुन्छ त? हिटले हुन्छ। यसको यहाँ हेर्नु त, यहाँ यसको माथिको अनि तलको माथि टेम्परेचर डिफ्रेन्स छ। यहाँबाट बर्नर फिट गरे यहाँ हिट दियो भने अब यो जतिले तातिन्छ यो पनि त्यतिले तातिदैन नि त, यो धेरै हिट भइरहेको हुन्छ यहाँ तलको सर्फेस चाहिँ, किनकि डाइरेक्ट बर्नरको कन्ट्याक्टमा सो यो धेरै हिट भइरहेको छ, चेन्ज इन हिट हुन्छ। अब यहाँबाट त यो थिकनेसबाट यसको यो थिकनेसबाट हिट फ्लो हुन्छ, यहाँबाट हिट फ्लो भइसकेपछि अब यो हिट जुन फ्लो हुने जुन प्रोसेस हुन्छ यो चाहिँ केबाट डाइरेक्टली प्रपोर्सन हुन्छ? एरियाबाट डाइरेक्टली प्रपोर्सन हुन्छ, यो पटको यो बटमको एरियाबाट। त्यसपछि थिकनेससँग इन्भर्सली प्रपोर्सन हुन्छ। यो थिकनेस जति धेरै भयो त्यति कम हिट फ्लो हुन्छ, जति थोरै भयो त्यति धेरै हिट फ्लो हुन्छ। सो अनि त्यसपछि अब त्यो सबैलाई डाइरेक्टली प्रोपोर्सनल रिलेसन देखाएर अनि हाम्रो एउटा फर्मुला निस्किन्छ, त्यो एप्लाई गर्ने हामीले। सो यहाँ के हुन्छ त, अब यहाँ इभापोरेसनलाई हिट त चाहियो, अनि यहाँबाट जति हिट फ्लो हुन्छ त्यति नै हिटले यो इभापोरेट हुने हो नि। सो अब हामीलाई हिट निकाल्नु छ, कति हिटले गरेर यो इभापोरेसन भइरहेछ त, यसमा हिट कति गइरह, रेट अफ हिट फ्लो निकाल्नु छ। dq/dt रेट अफ हिट फ्लो, हरेक इन्स्टेन्स अफ टाइममा यसमा हिट कति गइरह, मतलब सिम्पली रेडियन्ट पावर हिट भने रेडिएसन हो, फर्म अफ रेडिएसन, त्यसले चाहिँ रेडिएसन पावर भनिन्छ। अनि पावर भनेपछि हरेक एक सेकेन्डमा कति हिट गइरह, सो यहाँ त्यसलाई पावर भन्नु पर्यो। द रेट अफ हिट फ्लो इज रेडियन्ट पावर, यही निकाल्नु छ हामीले। सो यहाँबाट त्यो आउँछ 300 ग्राम सिन्स 390 ग्राम of water is evaporated, 390 gram of water is evaporated every 3 minutes. Every 3 minutes. So यहाँबाट के निस्किन्छ हाम्रो रेट अफ इभापोरेसन। अब it is dm/dt. सो dm/dt हाम्रो कति आउँछ 390 ग्राम डिवाइडेड बाई 3 मिनट्स। सो 3 मिनट्स सेकेन्डमा कन्भर्ट गर्नु पर्यो। सो यसलाई डिवाइड गर्यो भने हाम्रो कति आउँछ 2.167 यति आयो। अब यो भने के हो त ग्राम पर सेकेन्ड हो, यसलाई अब के गर्नु पर्यो केजीमा लैजानु पर्यो। सो केजीमा लैजाँदा कति हुन्छ 0.002167 केजी पर सेकेन्ड इभापोरेट भइरह, मतलब यति वाटर हरेक सेकेन्डमा इभापोरेट भइरह। अब वी नो व्हाट वी नो हिटमा हामीले हिटको फर्स्ट च्याप्टरतिरै त्यो ल्याटेन्ट हिटमा पढाएको थियो हामीले कि क्यू जति धेरै मास हुन्छ त्यति धेरै हिट चाहिन्छ हैन। जति धेरै मतलब
एम जति धेरै भयो त्यति धेरै क्यू चाहिन्छ, जति धेरै मास भयो त्यति धेरै हिट चाहियो वान स्टेटबाट अर्को स्टेटमा लैजान, वाटरबाट भ्यापर बनाउन, इभापोरेट गर्न। सो अब मास इज डाइरेक्टली प्रपोर्सनल टु क्यू हुने भयो, मास इज डाइरेक्टली प्रपोर्सनल टु क्यू। अब के हुन्छ कि एउटा अब यो साइन त हटाउनु पर्यो, यो साइन हटाउनले के हुन्छ, अब यहाँ ल्याटेन्ट हिटको कन्सेप्ट आउँछ। यो ल्याटेन्ट हिट जसको भ्याल्यु कन्स्ट्यान्ट हुन्छ, हामीलाई दिएको छ, अब हामीले त्यही हाल्नुपर्छ। सो इक्वल टु एलएम। सो अब यहाँबाट एम को भ्याल्यु के निकाल्नु मिल्छ त, एम इज इक्वल टु, अब क्यू बाई एल इक्वल्स टु एम गर्न मिल्यो एम को ठाउँमा। सो अब हामीले यही ल्याएर यहाँ राख्ने हो। सो डिएम बाई डिटी हामीसँग छ, एन्ड यहाँ एम के आयो त, क्यू बाई एल, यहाँबाट क्यू बाई एल निकालेपछि हिट त निस्किने भयो। सो डिक्यू बाई एल एन्ड बाई डिटी, यस डिएम बाई डिटी हाम्रो कति आएको छ, 0.00217 एन्ड इक्वल्स टु dq बाई एल इन्टु 1 बाई dt। अब यसलाई 0.00167 एन्ड dq बाई dt इन्टु हाम्रो एल को भ्याल्यु यहाँ दिएको छ हामीलाई, एन्ड एल को भ्याल्यु कति छ यहाँ, वी हेभ एलभी ल्याटेन्ट हिट अफ भ्यापराइजेसन, यो बीले डिनोट गर्छ 2256 इन्टु 10⁻³ जुल पर केजी। सो 2256 इन्टु 10⁻³ यस। अब देयरफोर डिक्यू बाई डिटी कति हुन्छ त हाम्रो 0.00217 इन्टु 2256 इन्टु 10⁻³। सो यसलाई क्यालकुलेट गरेर लेखौँ हामी। सो यसको भ्याल्यु कति हुन्छ 4888 वाट हुन्छ, किनकि जुल पर सेकेन्ड हो, अनि जुल पर सेकेन्ड भने के हो त, वाट हो। सो वाट लेखियो। अब यति भने हाम्रो रेट अफ हिट फ्लो छ, मतलब यति रेडियन्ट पावर आयो, यति हिट चाहिँ गइरहेछ, त्यो मतलब यसलाई इभापोरेसन गरेर यति हिट लागिरहेछ, यस। सो हामीले निकाल्नु के छ, अप्पर लोअर पटको लोअर सर्फेसको टेम्परेचर। अब के हुन्छ, अगेन नाउ रेट अफ हिट फ्लो डिक्यू बाई डिटी, यसलाई हामीले पीले पनि डिनोट गर्न मिल्छ, पी। सो पी नलेखौँ, यही लेखिदिउँ, डिक्यू बाई डिटी इज वाट, के कन्स्ट्यान्ट। अब टेम्परेचर डिफ्रेन्स चाहियो, सो 100 डिग्री सेल्सियस। अब थीटा 2 माइनस थीटा 1 गर्नु पर्यो, यस। सो थीटा 2 माइनस थीटा 1 बाई एक्स, यो हाम्रो फर्मुला हो डिक्यू बाई डिटी को। अब और इसको भ्यालु कति छ 488, के को भ्यालु चाहिँ हाम्रो प्रोपोर्सनालिटी कन्स्ट्यान्ट को 50.2। सो यहाँ आयो 50.2। एरिया कति दिएको छ हाम्रो 0.15 मिटर स्क्वायर, एन्ड थीटा 2 त निकाल्नु छ, अनि यो 100 डिग्री सेल्सियस, एन्ड डिवाइडेड बाई एक्स को भ्यालु कति छ हाम्रो, थिकनेस अफ द पट 0.0085 मिटर, 0.0085 मिटर। यो पनि मिटरमा, यो पनि मिटरमा, अनि त्यसपछि यो सरी यो त यसको वाट पर मिटर केल्भिन मिटर। अनि यो जुन चेन्ज इन टेम्परेचर छ नि, यो केल्भिनमा हुनु पर्यो। बट तपाईहरुले सोच्नु होला यो 100 डिग्री सेल्सियसमा छ नि, यो युज गर्दै किनकि अब यसलाई पनि केल्भिनमा कन्भर्ट गर्न मिल्छ। यसलाई केल्भिनमा कन्भर्ट गर्यो भने यहाँ केल्भिनमा कन्भर्ट गरेर लेख्ने, त्यसो थीटाको भ्यालु पनि केल्भिनमै आउँछ,
θ2 को भ्याल्यु। बट यहाँ हामीले केल्भिनमा कन्भर्ट गरेनौँ। किनकि हामीले जब टेम्परेचर डिफ्रेन्स क्याल्कुलेट गर्छ नि डिग्रीमै, सपोज वी हेभ 30 डिग्री सेल्सियस एउटा टेम्परेचर, अर्को टेम्परेचर एउटा रड छ त्यसको टेम्परेचर यहाँ चाहिँ 30 डिग्री सेल्सियस छ वान इनमा, अर्को इनमा 10 डिग्री सेल्सियस टेम्परेचर छ। सो अब टेम्परेचर डिफ्रेन्स क्याल्कुलेट गर्नु पऱ्यो भने -10 डिग्री सेल्सियस 20 डिग्री सेल्सियस। अब यो 20 डिग्री सेल्सियसलाई 20 केल्भिन पनि लेख्न मिल्छ, किनकि डिग्री सेल्सियस र केल्भिनमा चेन्ज इन टेम्परेचर जुन डिफ्रेन्स हुन्छ नि टेम्परेचरको कुनै पनि दुईवटा टेम्परेचर, त्यो जहिले त्यसको न्युमेरिकल भ्याल्यु कन्स्ट्यान्ट मतलब सेम हुन्छ दुईटैको लागि। 20 डिग्री सेल्सियस चेन्ज आयो, यहाँ पनि 20 केल्भिन पनि हामीले लेख्न मिल्छ। देयरफोर मैले यस्तो गरेँ हो, θ2 / -100 गऱ्यो भने यो केल्भिनमा अनि त्यसपछि डिग्री सेल्सियसमा यसको भ्याल्यु न्युमेरिकली सेम नै हुने हो। सो त्यहीले θ2 - 100 डिग्री सेल्सियस पनि गर्दा हुन्छ केल्भिनमा कन्भर्ट नगरिकन। अब तपाईहरुलाई केल्भिनमा कन्भर्ट गर्न मन लाग्छ भने गरिदिनु, यसको भ्याल्यु केल्भिनमै आउँछ। सो सल्भ गरौँ। सो हाम्रो के छ 4888 इन्टु क्याल्कुलेट गर्नुपर्ने भ्याल्यु 0.0085 and 50.2 into 0.15. अब यो सबैलाई सल्भ गर्यो भने θ2 को भ्यालु निक्लिन्छ 50.2 into 0.15. सो यो सबैलाई सल्भ गरौँ। सो यो सबैलाई सल्भ गर्दा हाम्रो 5.51 आयो। यसलाई मल्टिप्लाई गरियो 41.548 आयो। अनि त्यसपछि यहाँ मल्टिप्लाईमा छ, यता भने डिभाइड हुन्छ, डिभाइड गरेपछि 5.51 आयो। देयरफोर अब θ2 को भ्यालु कति हुनुभयो त 105.51 डिग्री सेल्सियस। डिग्री सेल्सियसमा आउँछ हाम्रो आन्सर। θ2 equals to 100.51 degree Celsius. So this is our required answer of the के टेम्परेचर हो त्यो θ2 डिग्री सेल्सियस। त्यो पट जुन थियो हाम्रो यो पट, यसको यहाँबाट बर्नर फिट गराएको थियो अनि यसको यो लोअर सर्फेसको टेम्परेचर थियो। सो 105.51 डिग्री सेल्सियस आयो हाम्रो आन्सर। थ्याङ्क यू।